प्राणी किलिङको मेरो यात्रा आजभन्दा 5-6 वर्ष अगाडिदेखि सुरु भएको र यसको लागि म एकजना मेरो फिमेल साथीलाई महिला साथीलाई धन्यवाद दिन चाहन्छु। उहाँ फिमेल साथी हुनुहुन्थ्यो र उहाँले यसको बारेमा मलाई भन्नुभएको थियो र उहाँले भन्नुपर्दाखेरि त्यतिखेर उहाँले त्यो प्राणी किलिङको बारेमा भन्नुहुँदाखेरि म अचम्मै लाग्छ। उहाँले जुन प्रकारले हात हल्लाउनुहुन्थ्यो, केही पनि गर्नुहुँदैन थियो, नथिङ। तर त्यो अहिले मैले पछि आएर अनुभव गरेँ, जो चाहिँ सायद जो यसमा लाग्दै जानुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ, जसलाई स्क्यानिङ भन्दछ। थ्रु स्क्यानिङ उहाँले मान्छेको बारेमा क्यारेक्टर भन्नुहुन्छ, बानी बानी र कुनै पनि समस्याहरू, रोगको पनि उहाँले नै पत्ता लगाउन सक्नुहुँदो रहेछ यो विधिबाट। र उहाँले मेरो परिवारको, मेरो छोरा जो उहाँले चिन्नुभएको थिएन, उहाँले यसरी स्क्यान गर्नुहुँदाखेरि मेरो छोराको बारेमा भन्नुभयो, मलाई एकदम अचम्म लाग्यो। त्यसपछि उहाँले मेरो श्रीमतीको बारेमा गर्नुभयो र उहाँले स्क्यानिङ गर्दै जानुहुँदाखेरि मेरो श्रीमतीलाई टाउकोमा केही समस्या छ भन्नुहुँदाखेरि र पछि आउँदाखेरि मेरो श्रीमतीलाई भएको रहेछ माइग्रेन र उहाँले नै पत्ता लगाउनु भयो, जो अहिले त्यही विधिले यिनी सन्चो भएको छ। र म यो विधिदेखि अचम्म लागेर र मैले उहाँलाई भने यो नेपालमा छ भन्दाखेरि अँ हजुर भन्नुभयो। अनि मैले तुरन्त उहाँसँग एड्रेस लिएँ र भोलिपल्टै म त्यो संस्थामा गएर मैले इनरोल गरेँ। हुँदाहुँदा म आज इन्डियाको पुणे भन्ने सहरमा गएर आर्यतिक लेभल 1 गरेको छु र साथै कलकत्तामा पनि विभिन्न प्रोग्रामको प्रोग्रामहरूमा हामी फ्रिक्वेन्टली भिजिट गर्छौँ यही प्र्याक्टिसको लागि। हाम्रो हरेक दिनमा हुने विभिन्न क्रियाकलापले जसले हाम्रो शरीरमा मानसिक रूपमा विभिन्न प्रकारको रोग लाग्छ, जसलाई हामीले एन्जाइटी, डिप्रेसन, माइग्रेन यावत जति पनि रोगहरू छन् जुन हामीले अब्जर्भ गरिरहेको हुन्छौँ यो वातावरणमा, त्यो एउटा एनर्जी हो र एउटा लामो समयसम्म त्यसलाई हामीले त्यसको बारेमा केयर गरेनौँ भने चाहिँ त्यो अटोमेटिकली भोलि रोगको रूपमा लिइन्छ। त्यसैले जसरी नै हामी हाम्रो दैनिक जीवनमा विभिन्न काम गरिसकेपछि एकचोटि नुहाउँछौँ र नुहाएर हाम्रो जुन देखिने शरीरमा भएको रोगलाई जसरी हामी पखाल्छौँ, त्यस्तै हाम्रो एउटा शरीर छ अर्को शरीर, ज हामीलाई एनर्जी बडी भन्छ, जुन एनर्जी बडी हामीहरूले सूर्यको किरणबाट, हावाबाट र जमिनको मद्दतबाट हामीले त्यसलाई जहिले पनि ताजा राखिरहेको छ, फ्रेस राखिरहेको हुन्छौँ, कथङ कदाचित त्यसलाई पनि त्यो अघिको मानसिक तनावहरूले गर्दाखेरि एउटा बिस्तारै त्यो कन्टामिनेट हुँदै गइरहेको हुन्छ र त्यसलाई पनि हामीले सफा गर्नुपर्ने आवश्यकता हुन्छ। र जसको लागि सबैभन्दा एकदम नो टच नो ड्रग थेरापी भनिन्छ यो प्राणी किलिङ विधिबाट, जसमा हामीहरूले कुनै पनि बिरामीलाई यो रोगबाट पीडित हुनुभएकोलाई हामीले सफा गरिदिन्छौँ र उहाँलाई रोगबाट मुक्त दिलाइदिन्छौँ। त्यसको लागि मैले भन्नुपर्दाखेरि आज यही प्राणी खेलिङमा लागेर म स्वयं पनि विभिन्न प्रकारको आफ्नो अनेक रोगहरूबाट मैले पनि मुक्ति पाएको छु र हामीसँग जति पनि प्र्याक्टिस गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको पनि एउटा न एउटा केही न केही कारणले गर्दाखेरि आबद्ध हुनुभएको छ। र फेरि पनि मैले भन्नुपर्दाखेरि यो हाम्रो दैनिक जीवनमा धेरै आवश्यकता छ। प्राणी किलिङ आज नेपाल भित्रिएको 9-10 वर्ष बढी भइसक्यो, साथै हामी केही सीमित साथीहरूले आज यसका प्र्याक्टिस गरेको कारणले गर्दाखेरि विभिन्न काठमाडौँको विभिन्न क्षेत्र सहरमा हामीहरूले यसको क्लिनिक भन्नु पर्ला, जो हामीले जहाँ कुनै पनि प्रकारको बिरामीहरूलाई हामी त्यहाँ सन्चो पार्छौँ र साथै मेडिटेसनको पनि व्यवस्था गरेका छौँ। अब काठमाडौँ सहरमा भन्नुभन्दाखेरि बौद्ध, लाजिमपाट, त्रिपुरेश्वर, अब हुँदाहुँदै अहिले हामी फेरि यो पाटन एरियामा पनि खोल्ने तयारीमा छौँ। अब बुढा नीलकण्डमा पनि हामीले राख्ने
निकै ठुलो तयारी गरिरहेका छौँ र काठमाडौँदेखि बाहिर भन्नुहुन्छ भने चाहिँ झापा अनि विराटनगर धरान अनि पश्चिममा हाम्रो नेपालगञ्जहरूमा र वीरगञ्जमा पनि छ यसको धेरै सेन्टरहरू हामीहरूले खोलिसकेका छौँ र जो जहाँ हुनुहुन्छ त्यहाँ त्यो क्लिनिकमा सम्पर्क गर्नुभएर यो प्राणी किलिङको ज्ञान लिन सक्नुहुन्छ ओम शान्ति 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 ओम ओम शान्ति शान्ति शान्ति